आज हामी मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्दैछौँ यो ट्रायंगुलर सेपको मेटलको प्लेटको। जस्तै यो ट्रायंगल हैन, ट्रायंगुलर सेपको एउटा मेटालिक प्लेट हो, प्लेन ल्यामिना नै हो। यो एउटा मेटलको प्लेट भयो र यो मेटलको प्लेट जुन छ यो ट्रायंगुलर सेपको छ, यसको मास m छ र हाइट s छ। को मतलब यो ट्रायंगुलर सेपको मेटलको प्लेटको मोमेन्ट अफ इनर्सिया कुनै एउटा साइडको एबाउट निकाल्नु पर्दैछ। जस्तै यो बेसलाई साइड बनाएर यसलाई यसरी रोटेट गरे नि भयो, यो साइडलाई एक्सिस बनाएर रोटेट गरे नि भयो, या यो साइडलाई एक्सिस बनाएर रोटेट गरे नि भयो। अब हामीले जुन साइडलाई एक्सिस बनाउँछौँ त्यहाँबाट हाइट पनि लिन सक्नुपर्छ। जस्तै मैले यदि यो बेसलाई एक्सिस बनाएर यो प्लेटलाई यसरी रोटेट गरिदियो भने अब यसको लागि हाइट भनेको यो परपेन्डिकुलर लेन्थ भइदिन्छ। यदि यसलाई एक्सिस बनाएर मैले रोटेट गरेँ भने हाइट भनेको यो परपेन्डिकुलर लेन्थ हुन्छ। यदि यसलाई एक्सिस बनाएर रोटेट गरायो भने यो हाइट भनेको यो परपेन्डिकुलर लेन्थ भनेको यसको हाइट भन्न मिल्छ। त जे होस्, यसमा मास दिएको हुन्छ र h दिएको हुन्छ। त यो एउटा ट्रायंगुलर प्लेट छ जसको मास m छ र यसलाई बेसलाई एक्सिस मानेर यो प्लेटलाई यसो यसो रोटेट गर्दैछ। त यहाँबाट परपेन्डिकुलर ड्रप गरिदियो भने यो परपेन्डिकुलर डिस्टेन्स जुन छ यो यसको हाइट भयो। र यसको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्नको लागि म जस्ट हिन्ट्स दिदिन्छु। लास्टमा हामीले चाहिने भनेको फर्मुला नै हो। जस्तै यो ट्रायंगुलर सेपको कुनै एउटा प्लेट छ, त यसको मोमेन्ट अफ इनर्सिया यो एक्सिसको एबाउट कति छ, त यसको लागि के गरिन्छ, एउटा सानो स्ट्रिप लिने यहाँनिर सके जति सानो स्ट्रिप, र यो एउटा रेक्टेंगुलर स्ट्रिप भयो र यो रेक्टेंगुलर स्ट्रिप सपोज गर यो एक्सिसबाट x डिस्टेन्समा छ र यो रेक्टेंगुलर स्ट्रिपको यो थिकनेस कति छ dx। अनि यो dx स्ट्रिपमा कति मास छ, यो मास dm मास क्याल्कुलेट गरिन्छ। तपाईहरु यो एक्सिस भयो, एक्सिसबाट x परपेन्डिकुलर डिस्टेन्समा एउटा रेक्टेंगुलर सेपको स्ट्रिप छ, यो स्ट्रिपको मास कति भयो dm, र यो यदि यो यसरी घुमिरहेछ भने कति रेडियसमा घुम्दैछ dx रेडियसमा। त यसलाई एक्सिस मानेर x लाई रेडियस मानेर यो स्ट्रिपको मोमेन्ट अफ इनर्सिया सपोज गरेर di निकालियो है। अनि त्यसपछि यो पुरै प्लेटको कति होला, त यो पुरै प्लेट भरि अब यहाँदेखि यहाँसम्म यस्तो त थुप्रो स्ट्रिप बनाउन सकिन्छ। dx थिकनेस वाला एउटा यो स्ट्रिप होला, फेरि अर्को यो स्ट्रिप होला एन्ड सो अन। त भनेपछि यहाँदेखि यहाँसम्म यस्तो जतिवटा स्ट्रिप बनाइन्छ सबैको मोमेन्ट अफ इनर्सिया रेस्पेक्टिभ मोमेन्ट अफ इनर्सिया di जति हुन्छ सबलाई के गर्नुपर्छ, सम गर्नु पर्यो। त सम गर्नुको मतलब इन्टिग्रेसन, र इन्टिग्रेसनको लिमिट कहाँदेखि कहाँसम्म जान्छ, त यहाँबाट स्टार्ट हुन्छ यहाँ सकिन्छ। त स्टार्टिङ पोइन्ट के भयो 0, र यहाँबाट माथि चढ्दै चढ्दै गयो भने कति हाइटसम्म, त h हाइटसम्मको इन्टिग्रेसन हुन्छ। त त्यो लिमिट हुन्छ, लोअर लिमिट 0 र अप्पर लिमिट कति भयो h। र यो इन्टिग्रेसन गरेर क्याल्कुलेट गर्दाखेरि जुन रिजल्ट आउँछ त्यो रिजल्ट म यहाँ लेख्न खोजिरहेको छु। त जे होस्, इन्टिग्रेसन गर्दियो नि विल गेट दिस फर्मुला 1/6 mh²। हामीले अब्जेक्टिभ क्वेसन ट्याकल गर्नु छ भने यो फर्मुला याद हुनुपर्छ। त फेरि म भन्छु ध्यान दिने, एउटा ट्रायंगुलर सेपको प्लेट छ जसको मास m छ र h छ, र जसको मास m छ र हाइट कति भयो h। त्यसलाई बेसको एबाउट यदि रोटेट गरिदियो भने यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ 1/6 mh²। अब यो फर्मुलाको बेसिसमा हामी के गर्न सक्छौं, स्क्वायर प्लेटको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्न सक्छौं। यसको डायगोनलको एबाउट कति हुन्छ। त यहाँ मेरो नेक्स्ट क्याल्कुलेसन छ स्क्वायर प्लेट। स्क्वायर प्लेट, अब स्क्वायर सेपको कुनै प्लेट छ भने त्यो प्लेटको मास m भन, एउटा स्क्वायर हो भने लेन्थ र ब्रेथ इक्वल हुन्छ। त लेन्थ l छ, त ब्रेथ पनि कति भयो l नै भयो। अब स्क्वायर प्लेटको मोमेन्ट अफ इनर्सिया डायगोनलको एबाउट निकाल्नु छ। त स्क्वायरको डायगोनलले दुईटा ट्रायंगलमा डिभाइड गर्छ। त डायगोनलको एबाउट एउटा ट्रायंगलको कति छ र अर्को ट्रायंगलको कति छ, छुट्टा छुट्टैको निकालेर हामी के गर्दिन्छौं, एड गरिदियो भने यो पुरै प्लेटको आउँछ। त यसको फिगर के यस्तै टाइपको होला। यो एउटा स्क्वायर प्लेट भयो, दिस इज स्क्वायर प्लेट, र यसको लेन्थ र ब्रेथ चाहिँ इक्वल भयो। त यो यदि l हो भने यो पनि l नै होला। र यो स्क्वायर प्लेटको मोमेन्ट अफ इनर्सिया कुनै एउटा डायगोनलको एबाउटको मतलब यो डायगोनल लिँदा नि भयो या यो डायगोनल लिँदा नि भयो, कुनै एउटा डायगोनल, सरी यो स्क्वायर भनेर मैले रेक्टेंगल कोरिरहेको छु। अलि फिगर पनि प्रोपोर्सन मिलाएरै कोरौँ। स्क्वायर कोर्दाखेरि अलि स्क्वायर जस्तो देखिने पनि हुनु पर्यो। अब त यहाँ ध्यान देऊ, यसको यो लेन्थ l छ, त यो ब्रेथ पनि कति भयो l नै भयो।
अब यसको मोमेन्ट अफ इनर्सिया कुनै एउटा डायगोनलको एबाउट निकाल्नु छ त अभियसली स्क्वायरमा त दुईटा डायगोनल छ त म पहिला दुईटा डायगोनलै कोर्छु एउटा यो डायगोनल भयो र अर्को चाहिँ यो डायगोनल भयो र हामीलाई स्क्वायरको एउटा स्पेशल प्रोपर्टी थाहा छ जुन स्कुल लेभलबाटै पढ्दै आएको होला कि स्क्वायरको डायगोनलहरु परपेन्डिकुलर बाइसेक्टर हुन्छ रेक्टेंगलमा हुँदैन फेरि जस्तै रेक्टेंगल छ भने यो डायगोनल र यो डायगोनल बाइसेक्टर त होला यिनीहरु तर परपेन्डिकुलर बाइसेक्टर चाहिँ हुँदैन तर स्क्वायरको डायगोनल चाहिँ के हुन्छ परपेन्डिकुलर बाइसेक्टर को मतलब यो एंगल कति हुन्छ 90 डिग्री हुन्छ अब कुनै एउटा डायगोनलको एबाउट चाहियो त म जस्तै यो डायगोनलको एबाउट निकाल्न खोज्दै छु यसको मोमेन्ट अफ इनर्सिया त यो डायगोनलको एबाउट यदि I1 हो भने अर्को डायगोनलको एबाउट पनि I1 नै हुन्छ किनभने यो डायगोनलको एबाउट यता मास जति छ यता त्यति नै मास छ फेरि यो डायगोनल जुन छ यो डायगोनलको एबाउट पनि यदि मैले निकाल्न खोजे भने यो डायगोनलको एबाउटले यता जति मास डिस्ट्रिब्युट हो त्यता पनि त्यति नै मास छ मतलब सिमेट्रिकली डिवाइड गर्दैछ डायगोनलले त यो डायगोनलको एबाउट यसको जति भ्यालु होला अर्को डायगोनलको एबाउट पनि त्यति नै हुन्छ त कुनै एउटा डायगोनलको एबाउट मलाई निकाल्नु छ अब डायगोनलको एबाउट निकाल्दाखेरि यो डायगोनललाई हेर माथि एउटा ट्रायंगुलर प्लेट छ र तल अर्को ट्रायंगुलर प्लेट छ र यो फर्मुला जस्तै माथिको प्लेटको मोमेन्ट अफ इनर्सिया मैले निकाल्न खोजे भने यसको हाइट कति होला h र यो हाइट नै भयो जस्तै यसलाई यदि मैले बेस मानिदिन्छु भने त यो परपेन्डिकुलर छ भने यो हाइट भयो र यो प्लेटको लागि पनि यो परपेन्डिकुलर छ त यसको लागि पनि यो कति भयो हाइट भयो त यसको हाइट कति होला एकचोटी त्यो हेरौं त हाइट भनेको पाइथागोरस थ्योरमबाट सल्भ गर्न मिल्छ जस्तै यो l छ र यो पनि l छ त पाइथागोरस थ्योरम अनुसार यो √2l हुन्छ यो डायगोनल √2l हो र यो हाइट भनेको डायगोनलको हाफ त हो नि त √2l डिवाइडेड बाइ 2 को मतलब दिस विल बी l बाइ √2 त जे होस् यो हाइट l बाइ √2 त यताको h पनि कति भयो l बाइ √2 अब पुरै स्क्वायर प्लेटको मास m छ त भनेपछि पुरै स्क्वायर प्लेटको मास m छ भने यो माथिको ट्रायंगलको मास कति होला m/2 तर तलको ट्रायंगलको मास कति होला m/2 त अब लगभग प्रब्लम यो सल्भ भइसकेको छ त माथिको ट्रायंगलको मोमेन्ट अफ इनर्सिया जति हुन्छ तलको ट्रायंगलको पनि त्यही हुन्छ किनभने यो एक्सिसको आउट यसको भ्यालु जति होला मोमेन्ट अफ इनर्सियाको यो तल्लो वालाको पनि त्यही भ्यालु नै हुन्छ त माथिल्लो वालाको निकालेर डबल गरिदियो भने होल सिस्टमको हुन्छ त I1 कति होला त I1 इज इक्वल्स टु फर्मुला अनुसार यो बेस भयो र माथिको प्लेटको मलाई चाहियो त फर्मुला छ 1/6 mh² त m भनेको कति भइदियो m/2 इन्टु h² त h को भ्यालु कति छ l/√2 त यहाँ हुने भयो l/√2 को स्क्वायर त यो भ्यालु भयो 1/6 इन्टु m/2 इन्टु l/2 भयो त्यहाँ हेरौ 2 into 2 4 6 into 4 24 त दिस विल बी 1 बाइ यो स्क्वायर हुन्छ 1/24 ml² त ध्यान दिने यो डायगोनलको एबाउट माथिको पार्टको मोमेन्ट अफ इनर्सिया यति छ भने यही डायगोनलको एउटा तलको पार्टको पनि सेम हुन्छ किनभने यसले सिमेट्रिकली डिवाइड गरेको छ त भनेपछि यो पुरै प्लेटको कति होला त स्क्वायर प्लेटको मोमेन्ट अफ इनर्सिया यदि I हो भने त्यो एक्सिसको आउट माथिको यो डायगोनलको आउट माथिको प्लेटको जति हुन्छ तल्लो प्लेटको पनि त्यति नै हुन्छ को मतलब दिस विल बी I1 प्लस I1 को मतलब दिस इज 2I2 र यो भ्यालु राख्दियो भने 2 into I2 त I2 को भ्यालु भयो 1/24 ml² र सल्भ गरिदियो भने दिस विल बी 1/12 ml² को मतलब स्क्वायर प्लेटको मोमेन्ट अफ इनर्सिया यसको आफ्नो डायगोनलको एबाउट कति हुन्छ ml²/12 त यो डायगोनलको एबाउट ml²/12 त यो डायगोनलको एबाउट पनि कति हुन्छ ml²/12 नै हुन्छ अब यो स्क्वायर प्लेटको मोमेन्ट अफ इनर्सिया यसको डायगोनलको जुन इन्टरसेक्सन पोइन्ट छ त्यहाँबाट पास हुने z एक्सिसको एबाउट कति होला z एक्सिसको मतलब यसको प्लेनसित परपेन्डिकुलर हामीले गर्न खोज्या हो त जस्तै यो एक्सिसको एबाउट र केयरफुली हेर यो भन्दा पहिलाको भिडियो यदि डीप कन्सन्ट्रेसनमा हेरेको छ भने आन्सर गेस गर्न सक्छ जस्तै यो डायगोनलको एबाउट हामीलाई थाहा छ यो डायगोनलको एबाउट पनि थाहा छ
र मैले सोधिरहेको छु यो जो इन्टरसेक्सन पोइन्ट छ यो इन्टरसेक्सन पोइन्टबाट पास हुने अर्को एक्सिस छ यो मार्कर भयो एक्सिसको मतलब यो जुन प्लेन छ यो प्लेनसित परपेन्डिकुलर र स्क्वायरको सेन्टरबाट पास हुँदैछ सीएमबाट त यो पोइन्ट यहाँबाट पास हुने एक्सिसको यो मोमेन्ट अफ इनर्सिया त यसलाई मैले जेड एक्सिस मानिदिँदैछु जस्तै लेट अस सपोज दिस इज जेड एक्सिस किन सपोज दिस इज एक्स एक्सिस दिस इज वाई एक्सिस अब यो एक्स एक्सिस भयो यो वाई एक्सिस भयो र यसलाई मैले के मानिदिएँ जेड एक्सिस त यो जेड एक्सिसको आउट कति होला त के प्रब्लम छ यसको पनि थाहा छ यसको पनि थाहा छ हामीलाई र यो जेड एक्सिसको आउट निकाल्नु छ भने थ्योरम अफ परपेन्डिकुलर एक्सिस त छँदैछ यसको लागि र थ्योरम अफ परपेन्डिकुलर एक्सिस युज गरिदियो भने यो जेड एक्सिसको अबाउट भनेको आइएक्स प्लस कति लेख्न मिल्छ आइवाई र यो जुन डायगोनलहरू हो यिनीहरू नै आइएक्स र आइवाई त हो नि त जोड्दाखेरि यो भयो एमएल स्क्वायर बाई 12 यो पनि कति भइदियो एमएल स्क्वायर बाई 12 त दिस इज एमएल स्क्वायर बाई 12 प्लस एमएल स्क्वायर बाई 12 र दुईटै एड गर्दाखेरि दिस इज एमएल स्क्वायर बाई 6 भइदियो स्क्वायर प्लेटको। अब रेक्टेंगुलर शेपको प्लेटको कति हुन्छ रेक्टेंगुलर शेपको प्लेटको मोमेन्ट अफ इनर्सिया यसको डायगोनलको अबाउट कति होला रेक्टेंगुलर प्लेट यसको डायगोनलको अबाउट तर ध्यान दिने रेक्टेंगुलर शेपको प्लेटको लागि त्यही पहिलाको इन्टिग्रेसन गर्नुपर्छ म यो जस्ट फर्मुला लेखिदिन्छु यो फर्मुला याद राख्ने कहिलेकाहीँ यदि इक्जाममा यस्तो टाइपको आउट अफ ट्र्याक वाला क्वेसन सोधियो भने यो जानिराखे गुणकारी हुनेछ यो लेन्थ यल छ यसको ब्रेथ बी छ र कुनै एउटा डायगोनल भनेको त डायगोनल त दुईटा छ एउटा यो छ अर्को यो छ त एउटा डायगोनलको अबाउट जति आउँछ अर्को डायगोनलको अबाउट पनि त्यति नै आउँछ त जस्तै मैले यहाँ सो गरेँ यो डायगोनलको अबाउट यसको कति होला र यो प्लेटको जुन मास छ यो पुरै प्लेटको मास अफ दिस प्लेट इज एम त यो डायगोनलको अबाउट यसको मोमेन्ट अफ इनर्सिया कति त याद राख्ने यो रिजल्ट हो इन्टिग्रेसन गरेर आउँछ 1/6 इन्टु एम भनेको यो पुरै प्लेटको मास अनि त्यसपछि एल स्क्वायर इन्टु बी स्क्वायर डिभाइडेड बाई एल स्क्वायर प्लस बी स्क्वायर यो भ्यालु हुन्छ यति टर्म ब्र्याकेट भित्र छ यो अब यसैको स्पेशल केस पनि त्यो बनाउन सकिन्छ जस्तै यदि यो रेक्टेंगल नभएर स्क्वायर भइदिएको भए एल र बी त इक्वल हुन्थ्यो होला त यदि इक्वल हो भने बी को ठाउँमा एल लेखिदियो भने कति हुन्छ एल स्क्वायर इन्टु एल स्क्वायर एल को पावर 4 र तल ए स्क्वायर प्लस एल स्क्वायर को मतलब 2l स्क्वायर त 6 इन्टु 2 कति भयो 12 र यो क्यान्सल भएर एल स्क्वायर नै भइदिन्छ को मतलब एमएल स्क्वायर बाई 12 पहिलाको रिजल्ट सित यो भेरिफाई हुन खोज्छ। अब अर्को रिजल्ट हामी हेर्छौं मोमेन्ट अफ इनर्सिया अफ एनुलर डिस्क भन्नु र सर्टेन थिकनेस वाला रिङ भन्नु एउटै कुरो म यो फर्मुलाहरु लेख्दिन्छु याद राख्ने हालाकि यो हामीलाई सोध्ला नसोध्ला त्यो मलाई थाहा छैन तर यो रिजल्ट चाहिँ केही याद हुनुपर्छ यो एनुलर डिस्क भनेको यो त्यस्तो डिस्क जसमा यो होल जुन छ यो एकदमै सानो होल छ जस्तै इन्टर्नल रेडियस यसको स्मल आर भयो र एक्सटर्नल रेडियस कति भइदियो क्यापिटल आर र यति पोर्सनमा चाहिँ मास छ र यो पोर्सनमा मासको भ्यालु कति छ m र यो एनुलर डिस्कको मोमेन्ट अफ इनर्सिया यो एक्सिसको अबाउट कति हुन्छ त यसमा पनि के छ यो जुन आफूले 11 क्लासमा एउटा डिस्कको निकाले होला एउटा सानो रिङ बनाएर त्यसको मोमेन्ट अफ इनर्सिया निकाल्छ त्यसपछि यहाँदेखि यहाँसम्म यस्तो जतिवटा रिङ छ सबैको जोड दियो भने यसको चाहिँ आउँछ फर्मुला त जस इन्टिग्रेसन गरेर निकाल्यो भने यो होला यो आफूले प्र्याक्टिस गर्दा हुन्छ 1 यसको भ्यालु हुन्छ m/2 आर स्क्वायर प्लस आर स्क्वायर यति भ्यालु हुन्छ यसको दिनेशको अब्जेक्टिभ फिजिक्समा आर स्क्वायर माइनस आर स्क्वायर लेखेको छ त्यो रङ हो यसको भ्यालु हुनुपर्छ m/2 आर स्क्वायर प्लस आर स्क्वायर। अब अर्को कन्डिसन छ रडको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त ध्यान दिने अहिलेसम्म हामीले जुन रडको मोमेन्ट अफ इनर्सिया लेख्यौं ml स्क्वायर बाई 12 सेन्ट्रोइडल एक्सिसको अबाउट र एउटा इन्डको अबाउट ml स्क्वायर बाई 6 लेख्यौ यो जुन फर्मुला थियो त्यो थिन रडको लागि थियो मतलब लेन्थको कम्पेरिजनमा त्यसको थिकनेस के थियो नेग्लिजिबल यदि कम्पेरेबल छ भने कसरी निकाल्ने त कम्पेरेबल भयो भने त्यो रड कहाँ रह्यो त्यो त अब सिलिन्डर भइसक्यो को मतलब सिग्निफिकेन्ट डायमिटर भएको रड भन्नु र सिलिन्डर भन्नु एउटा नाउ अब हामी मोमेन्ट अफ इनर्सिया यहाँ लिँदैछौँ दुईटा स्पेशल टाइप अफ रडको अहिलेसम्म हामीले जुन रडको मोमेन्ट अफ इनर्सिया लियौं रडको लेन्थको कम्पेरिजनमा रडको जुन लम्बाइ हुन्छ लेन्थको कम्पेरिजनमा यो गोलाइ जुन हुन्छ थिकनेस नेग्लिजिबल छ भने यसको फर्मुला हामीले पढ्यौं सेन्टरको अबाउट पढेका थियौं ml स्क्वायर बाई 12 र
1 इन्टुको अबाउट एमएल स्क्वायर बाई 3। तर त्यो कुन बेला रडको लेन्थको कम्पेरिजनमा थिकनेस नेग्लिजिबल भयो भने। तर यहाँ त्यस्तो छैन। यो मैले एउटा हलो रड लिएको छु, हलो रड छ, यसको लेन्थ यल छ, यो पुरै रडको मास कति छ m, र यो रेडियस हो। रेडियस जुन छ यो l को कम्पेरिजनमा नेग्लिजिबल छैन भने यसको मोमेन्ट अफ इनर्सिया के होला, यो एक्सिस को अबाउट र इन्ड को अबाउट। अब ध्यान दिने, यदि यो यल र आर नेग्लेक्ट गर्न मिलेन, आर लाई नेग्लेक्ट गर्न मिलेन भने यसलाई हलो रड भन्दा पनि हलो सिलिन्डर भने पनि हुन्छ। यो एउटा हलो सिलिन्डर होला, त हलो सिलिन्डरको मोमेन्ट अफ इनर्सिया, यो हलो सिलिन्डर चाहिँ यहाँदेखि यहाँसम्म, यसको मोमेन्ट अफ इनर्सिया यो एक्सिस को अबाउट कति र यो इन्ड को अबाउट कति। सिमिलरली यता मैले देखाएको छु सलिड रड, यो हलो नभएर अब सलिड भइदियो, लेन्थ यल छ, रेडियस आर छ, र यो पुरै रडको मास कति भयो m, युजुअल सिम्बल नै हो। त्यसको यो एक्सिस को अबाउट र यो इन्ड को अबाउट यसको मोमेन्ट अफ इनर्सिया कति होला क्याल्कुलेट गर्नुपर्ने। अब यो सलिड रड भएकोले यसलाई सलिड सिलिन्डर भन्ठाने नै हुन्छ। एउटा सलिड सिलिन्डर छ जसलाई होरिजेन्टली राखेको छ, र यो एक्सिस अनि यो एक्सिसको अबाउट यसको मोमेन्ट अफ इनर्सिया के होला। यसमा कुनै ट्रिक काम लाग्दैन, यसको लागि एउटा मात्र उपाय इन्टिग्रेसन हो। यसमा के गरिन्छ, एउटा सानो स्ट्रिप काट्छ। अब हलो सिलिन्डर भनेको अ नम्बर अफ रिङ मिलेर बनेको मान्न सकिन्छ। जस्तै यहाँ एउटा रिङ भयो, फेरि यसरी काट्यो भने एउटा रिङ निक्लिन्छ यहाँबाट, फेरि अर्को फेरि स्ट्रिप काट्यो भने अर्को रिङ निक्लिन्छ। त्यस्तो सानो सानो टुक्रा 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 काट्दियो, अ नम्बर अफ रिङ निक्लिन्छ। त यसको लागि हामी टेक्निक के युज गर्छौं कि एउटा स्ट्रिप काटेर एउटा सानो स्ट्रिप यहाँ काट्यो र यो एक्स डिस्टेन्स टाढा छ, अनि त्यो स्ट्रिप भनेको एउटा रिङ हुन्छ, अनि त्यो रिङको मोमेन्ट अफ इनर्सिया यो एक्सिसको अबाउट कति छ त्यो क्याल्कुलेट गरिन्छ। अनि त्यसपछि यो भित्र यस्तो सानो सानो जतिवटा रिङ छ सबैको मोमेन्ट अफ इनर्सिया निकालेर इच पार्टको निकालेर जोड दियो भने यो पुरै सिलिन्डरको आउँछ। को मतलब इन्टिग्रेसन गर्नुपर्छ। मेन प्रोसेस चाहिँ यही हो, तर म फर्मुला सम्झिने तरिका चाहिँ भनिदिन्छु। तरिका यसरी सम्झिने कि हाउ टु गेस द एन्सर। त्यसको लागि फर्स्टमा के गर, यो छोड्देऊ कि यो सिलिन्डर छ या केही छ, सिम्पली के मान, यदि यो थिन रड भइदिएको भए के हुन्थ्यो होला फर्मुला त्यो लेख्ने, अनि त्यसपछि म जे भन्छु त्यो अनुसार गर्दै जाने। त यदि यो सर्टेन थिकनेस को जुन रड देखाइएको छ त्यो थिकनेस नेग्लिजिबल भइदियो भने एउटा थिन रड हुन्थ्यो, यल लेन्थ भएको, र मास कति हुन्थ्यो m। तपाईलाई थिन रड भइदिएको भए यो एक्सिसको अबाउट के हुन्थ्यो होला यसको फर्मुला, पहिला म त्यो लेख्छु। त यदि यो थिन रड भइदिएको भए I1 जुन छ यो I1 को अबाउट यसको भ्यालु कति हुन्थ्यो होला, त I1 त थिन रडको त भनेपछि एउटा थिन रड जसको मास m, लेन्थ l र cm बाट पास हुँदैछ एक्सिस भने यसको फर्मुला हामीले पहिला जानिसकेका छौं ml²/12। यो फर्मुला पहिला लेख्ने। अब यसपछि म जे भन्छु त्यो ध्यान दिएर सुन्ने। यसपछि आफूले के गर्ने कि यो जुन रड छ हलो रड या हलो सिलिन्डर भनौं, यसलाई मैले साइडबाट यसरी हेरे भने त मैले एउटा रिङ देख्छु। जस्तै यो एउटा सिलिन्ड्रिकल शेपको मार्कर हो, र यसरी मैले हेर्दाखेरि त सिलिन्डर देखिरहेको छु, तर फ्रन्टबाट हेर्यो भने एउटा डिस्क मात्र देख्छ। यो डिस्कले यो बाँकीको पछाडिको सबै पार्टलाई छेक्छ। त यदि मैले यो हलो सिलिन्डरलाई साइडबाट यसरी हेर्यो भने मैले एउटा रिङ मात्र देख्छु, रिङ यस्तो भर्टिकल रिङ देख्छु। अनि यो रिङको डायमिटर जुन छ यो डायमिटर यो एक्सिससित प्यारलल देखियो। त डायमिटर यो एक्सिससित प्यारलल देखिएकोले यो डायमिटरको अबाउट यो रिङको फर्मुला के छ त्यही फर्मुला यहाँ एड गरिदिने, एन्सर मिल्यो। त प्लस यसमा के गर्छु, मैले साइडबाट हेर्दाखेरि मैले रिङ देखेँ, अनि रिङ यस्तो भर्टिकल देखिरहेको छु, र यो डायमिटर जुन छ यो एक्सिससित प्यारलल देखेँ। त रिङको मोमेन्ट अफ इनर्सिया डायमिटरको अबाउट के छ त्यो जोड्दियो, यसको एन्सर आयो। त रिङको मोमेन्ट अफ इनर्सिया डायमिटरको अबाउट हामीले पढिसकेका छौं, त यसको भ्यालु कति हुन्छ mr²/2। दिस विल बी एन्सर। त यो केसमा यो एन्सर भयो। अब फेरि यो एक्सिसको आउट कति छ, त यो एक्सिसको आउट लेख्नु छ भने अहिलेकै टेक्निक, यो एक्सिसको आउट एउटा थिन रडको फर्मुला के हुन्छ, त हामीले पहिला जाने अनुसार त यो ml²/3 हो, प्लस अब यो एक्सिससित प्यारलल के देखियो डायमिटर, त डायमिटरको भ्यालु जोड्दियौ, त यो कति हुन्छ, दिस विल बी mr²/2। यसरी यो प्रब्लम सल्भ भयो। अब सेम तरिका यो सलिड रडको लागि पनि हामी युज गर्छौं। त्यो I1 एक्सिसको अबाउट यदि यो थिन रड भइदिएको भए युजुअल एन्सर यसको ml² के भयो 12। तर यसलाई मैले साइडबाट हेर्यो भने यो त सलिड हो, त यहाँ मैले डिस्क देख्छु, साइडबाट हेर्दाखेरि एउटा डिस्क देख्छु, र डिस्कको डायमिटर योसित प्यारलल देखियो। त डिस्कको डायमिटरको अबाउट जो फर्मुला छ त्यही फर्मुला जोड्दियौ। त डिस्कको डायमिटरको अबाउट फर्मुला के थियो mr²/4। दिस विल बी एन्सर।
अब फेरि यो एक्सिसको आउट कति छ त यो एक्सिसको आउट यदि निकाल्नु छ भने दिस विल बी ml स्क्वायर बाई 3 एउटा इन्टको अबाउट प्लस यहाँ कति भइदिए mr स्क्वायर बाई 4 क्लियर। त्यसरी यो सम्झिने तरिका छ। अब इन्टिग्रेसन गर्छु भने धेरै लामो क्वेसन यो बीएससी स्ट्यान्डर्डको क्वेसन भइदिन्छ यसको भ्यालु यदि इन्टिग्रेसन गरेर निकाल्ने हो भने। अब जे होस् यो केही रिजिड बडी छ जसको हामी मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्यौं। अब यो मोमेन्ट अफ इनर्सियाको बेसिक कन्सेप्ट पछि अब नेक्स्ट टपिक छ कन्सेप्ट अफ रोलिङ। तर कन्सेप्ट अफ रोलिङमा जानुभन्दा पहिला म रेडियस अफ गाइरेसन के हो त्यो क्लियरली बुझाइदिन्छु। अनि किन त रोलिङ मोसनको जति पनि फर्मुलाहरू हामी डिराइभ गर्छौं सबै रेडियस अफ गाइरेसनको टर्म्समा हुन्छ। त नेक्स्ट हेडिङ पहिला बुझौं व्हाट इज रेडियस अफ गाइरेसन। अब यो जुन रेडियस अफ गाइरेसन छ यसको सिम्बल त क्यापिटल के हो र कुनै कुनै बुकमा क्यापिटल आर पनि लेख्छ आफ्नो नोटेसन जे राखे नि हुन्छ कन्भेन्सन हो। रेडियस अफ गाइरेसन यदि के हो भने म म्याथमेटिकल डेफिनेसनतिर जादिन त्यो स्क्वायर गर्छ स्क्वायर रुट निकाल्छ एभरेज निकाल्छ ब्ला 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 के गर्छ त्योसित मतलब छैन। सिम्पल कन्सेप्ट बुझौं र अब्जेक्टिभ क्वेसन कसरी ट्याकल गर्ने त्यसमा जाउँ। अब रेडियस अफ गाइरेसन भनेको म सिम्पली लजिक लगाएर यसको डेफिनेसन निकाल्छु। हेर यो एउटा रिजिड बडी छ यो रिजिड बडीको मोमेन्ट अफ इनर्सिया मैले यो एक्सिसको आउट निकाले र यो जुन एक्सिस छ सपोज गर कि यसको सीएम बाटै पास हुँदैछ ल मैले मानिदिए। अब सीएम बाट पास हुने भए नि हुन्छ नभए नि हुन्छ त्योसँग हामीले मतलब छैन। तर सजिलोको लागि जेनरली हामीले एक्सिस लिँदाखेरि सीएम बाटै पास भएको देखाउँछौं त सीएम बाट पास भएको मैले लिए। यो एउटा रिजिड बडी छ यो रिजिड बडी यो एक्सिस घट रोटेट गर्दैछ त यो रिजिड बडीको मोमेन्ट अफ इनर्सिया केही भ्यालु आयो मैले माने। अब कति छ त मलाई थाहा छैन तर सपोज गरे यो एक्सिसको अबाउट यसको मोमेन्ट अफ इनर्सिया आई छ। अब यो सेम भ्यालु अफ मोमेन्ट अफ इनर्सिया सेम भ्यालु यो जति आयो मोमेन्ट अफ इनर्सिया यो पार्टिकुलर एक्सिसको अबाउट यही एक्सिसको अबाउट सेम भ्यालु मोमेन्ट अफ इनर्सिया एउटा पोइन्ट मासले दिनुपर्ने छ। ध्यान दिने म फेरि रिपिट गर्छु यो पोइन्टलाई। यो एक्सिसको अबाउट यो पुरै रिजिड बडीको मोमेन्ट अफ इनर्सिया कति छ आई त यही भ्यालु यही मोमेन्ट अफ इनर्सिया जुन छ एउटा पोइन्ट मासले दिनु पर्यो यही एक्सिसको अबाउट। त मैले माने एउटा पोइन्ट मास जुन छ यो एक्सिसबाट के डिस्टेन्स टाढा राखे मैले पोइन्ट मास र यो पोइन्ट मासको भ्यालु जति छ यो माससित इक्वल हुनुपर्छ। त रिजिड बडीको जति मास छ ठ्याक्क त्यही मास बराबरको एउटा मैले पोइन्ट मास लिए र यो पोइन्ट मासले मैले यो सेम एक्सिसबाट के डिस्टेन्स टाढा राखेर रोटेट गर्दाखेरि अब यसबाट आउने जुन मोमेन्ट अफ इनर्सिया आई डैश छ त्यो आई डैश ठ्याक्क योसित के हुनुपर्छ इक्वल हुनुपर्छ। त यो सेम भ्यालु अफ मोमेन्ट अफ इनर्सिया अब्टेन हुनको लागि मैले एउटा पोइन्ट मासलाई सेम एक्सिस त्यही एक्सिसबाट कति टाढा राखेर घुमाउँदाखेरि सेम भ्यालु आयो त मोमेन्ट अफ इनर्सियाको त्यो परपेन्डिकुलर डिस्टेन्सले हामी के भन्छौं रेडियस अफ गाइरेसन। त यसको डेफिनेसन यस्तो भयो इट इज द परपेन्डिकुलर डिस्टेन्स बिट्विन एक्सिस अफ रोटेसन एन्ड पोइन्ट मास। फेरि इट इज परपेन्डिकुलर डिस्टेन्स बिट्विन एक्सिस अफ रोटेसन एन्ड point mass which gives the same moment of inertia as that given by rigid body about same axis. Definition lekho it is perpendicular distance between axis of rotation and point mass which gives the same value of moment of inertia. It is perpendicular distance between axis of rotation and point mass which gives the same value of moment of inertia as that given by the rigid body about same axis। र शर्त छ कि रिजिड बडीको जति मास छ त्यो पोइन्ट मासको पनि भ्यालु त्यति नै हुनुपर्छ। त यो एउटा एक्जाम्पल छ अहिलेको एक्जाम्पल म रिपिट गर्दै छु। जस्तै यो एउटा रिजिड बडी भयो अब यो रिजिड बडीलाई जुनसुकै एक्सिसको आउट रोटेट गर मलाई मतलब छैन ल मैले यसलाई यही एक्सिसको आउट रोटेट गर्दिए यो एक्सिसको आउट यसलाई रोटेट गर्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया आई छ र यो रिजिड बडीको पुरै रिजिड बडीको मास कति भइदियो m। त
त यो रिजिड बडीलाई यो पार्टिकुलर एक्सिसको अबाउट रोटेट गर्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया कति भयो आई छ। अब यही एक्सिसको अबाउट एउटा पोइन्ट मासलाई रोटेट गर्नु छ र त्यो पोइन्ट मासले मैले यो एक्सिसबाट कति टाढा राखेर रोटेट गराइदियो भने त्यो पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया ठ्याक्कै यो रिजिड बडीको मोमेन्ट अफ इनर्सियासित के हुन्छ इक्वल हुन्छ। देन दैट परपेंडिकुलर डिस्टेंस बिट्विन पोइन्ट मास एन्ड दिस एक्सिस अफ रोटेसन इज कॉल्ड रेडियस अफ गाइरेसन। त सपोज गर यही एक्सिसको अबाउट मैले के डिस्टेन्स टाढा एउटा पोइन्ट मास राखेँ, यो पुरै रिजिड बडीको मास जति छ त्यही बराबरको, र यो पोइन्ट मासले के रेडियसमा यदि हामीले रोटेट गरिदियो भने यसको जुन मोमेन्ट अफ इनर्सिया भयो ठ्याक्कै यो आइसी त के हुन गयो इक्वल हुन गयो। त अब पोइन्ट मास घुमियो भने यसको मोमेन्ट अफ इनर्सिया कति होला, कुनै पनि पोइन्ट मास आर रेडियस बनाएर घुमियो भने यसको मोमेन्ट अफ इनर्सिया एमआर स्क्वायर हुन्छ। त पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया यहाँ रेडियसको रोल त यहाँ के ले प्ले गर्दैछ, त पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया कति भइदियो एमके स्क्वायर भइदियो र यो एमके स्क्वायर योसित के हुनुपर्छ इक्वल। त माथिको डेफिनेसन अनुसार आई इक्वल्स टु हामी कति लेख्न सक्छौं एमके स्क्वायर लेख्न सक्छौं। को मतलब कुनै पनि रिजिड बडीको यदि रेडियस अफ गाइरेसन निकाल्नु छ भने कुनै पार्टिकुलर एक्सिसको अबाउट त्यो रिजिड बडीको मोमेन्ट अफ इनर्सिया कति छ त्यो फर्मुला लेखौं अनि त्यसपछि त्यसले डाइरेक्ट एमके स्क्वायर सित इक्वेट गरेर अनि के को भ्यालु निकाल्देऊ, दैट विल बी द रेडियस अफ गाइरेसन। म केही एक्जाम्पल दिन्छु, एक्जाम्पल दियो भने यो कन्सेप्ट अझ क्लियर हुन्छ। जस्तै मलाई रेडियस अफ गाइरेसन निकाल्नु पर्नेछ युनिफर्म रडको रेडियस अफ गाइरेसन निकाल्नु पर्नेछ। त फर्स्टमा त यो क्लियर हुने कि रेडियस अफ गाइरेसन डिपेन्ड्स अन एक्सिस अफ रोटेसन, किन त मोमेन्ट अफ इनर्सिया आफै एक्सिसमा डिपेन्ड गर्छ र योसित रिलेटेड टर्म्स रेडियस अफ गाइरेसन हो। देन अब्भियसली रेडियस अफ गाइरेसन एक्सिस अनुसार फरक होला। एउटै रिजिड बडीको रेडियस अफ गाइरेसन एउटा एक्सिसको आउट जति छ, फेरि एक्सिस चेन्ज भयो भने फेरि त्यति नै हुँदैन, यो चाहिँ चेन्ज भइसकेको हुन्छ। त युनिफर्म रडको एक्जाम्पलबाट अझै यो क्लियर होला। जस्तै मैले थिन रड नै लिए एक्जाम्पलको लागि, एउटा थिन रड छ, यो थिन रडको यो सेन्ट्रोइडल एक्सिसको अबाउट यसको रेडियस अफ गाइरेसन कति होला। त यो रडलाई यो एक्सिसको अबाउट रोटेट गर्दाखेरि यसको रेडियस अफ गाइरेसन आई1 मलाई निकाल्नु पर्यो, के निकाल्नु पर्नेछ। फेरि यही रडलाई यो इन्डको अबाउट घुमाइदियो भने यसको रेडियस अफ गाइरेसन कति होला सोध्यो। तब कुरो आयो यो एक्सिसको अबाउट यदि निकाल्नु छ भने त यो एक्सिसको अबाउट यसको मोमेन्ट अफ इनर्सिया आई1 को भ्यालु कति छ, दिस इज ml स्क्वायर बाइ 12 र यो रिजिड बडीको मोमेन्ट अफ इनर्सिया कति भयो ml स्क्वायर बाइ 12 यो पार्टिकुलर एक्सिसको। अब यो एक्सिसबाट के डिस्टेन्स टाढा मैले पोइन्ट मासले घुमायो भने त्यसको भ्यालु जुन आउँछ त्यो ठ्याक्कै योसित के हुन्छ इक्वल। त योबाट के डिस्टेन्स टाढा मैले यहाँनिर कुनै पोइन्ट मासले के रेडियसमा घुमाइदियो भने त पोइन्ट मासको फर्मुला अनुसार त यो एमके स्क्वायर हुन्छ र यो रिजिड बडीको मोमेन्ट अफ इनर्सिया र पोइन्ट मास वाला मोमेन्ट अफ इनर्सिया त एउटै आउनुपर्छ डेफिनेसनले भन्यो। त यो दुईटा इक्वेट गरिदियो, त इक्वेट गरिदियो भने मास र मास क्यान्सल भइदियो। त यो एक्सिसको आउट के को भ्यालु कति हुन्छ l बाइ √12 विल बी आन्सर। अब फेरि मलाई यो एक्सिसको आउट यो रडको रेडियस अफ गाइरेसन कति छ सोध्यो। त त्यो एक्सिसको आउट रडको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, त आई2 को भ्यालु कति छ ml स्क्वायर बाइ 3 एन्ड दिस टर्म will be equated with। अब जस्तै यो एक्सिसबाट मान न रेडियस अफ गाइरेसन कति टाढा पर्छ त, अब एउटा पोइन्ट मासले मैले यहाँ राखे के डिस्टेन्स भनेको यति भइदियो। त यो डिस्टेन्समा यसो यसो घुमायो भने यसबाट आउने मोमेन्ट अफ इनर्सिया ठ्याक्कै योसित मिल्न गयो रे। त यही भ्यालुलाई नै हामी के गर्न सक्छौं एमके स्क्वायर। त यो मास र मास क्यान्सल भयो, त यहाँबाट के को भ्यालु निकाल्दाखेरि कति आयो l बाइ √3। त यसबाट एउटा अर्को अब्जेक्टिभ क्वेसनको एन्सर आयो कि रेडियस अफ गाइरेसन केमा डिपेन्ड गर्छ एक्सिस अफ रोटेसन। हेर एउटै रिजिड बडीमा यो एक्सिसको रेस्पेक्टमा रेडियस अफ गाइरेसन l बाइ √12, तर एनदर एक्सिसको आउटमा फेरि कति आइदियो l बाइ √3 को मतलब दिस के डिपेन्ड्स अन एक्सिस अफ रोटेसन। यो एक्सिस अफ रोटेसनमा चाहिँ डिपेन्ड गर्छ रेडियस अफ गाइरेसन। अब यहाँबाट हामी एउटा सर्टकट ट्रिक बनाउँछौं। कुनै पनि रिजिड बडीको रेडियस अफ गाइरेसन कति छ निकाल्नु छ भने फर्स्टमा त आफू यो कुरोमा क्लियर हुने कि कुन एक्सिसको अबाउट रेडियस अफ गाइरेसन सोध्दैछ, त्यो एक्सिसको अबाउट त्यो रिजिड बडीको फर्मुला के छ त्यो लेख्ने अनि त्यो फर्मुलालाई डाइरेक्ट एमके स्क्वायर सित इक्वेट गरिदिने अनि सिम्प्लिफाई गरेर के को भ्यालु निकाल्ने, दैट विल बी रेडियस अफ गाइरेसन। तब म केही एक्जाम्पल दिन्छु यसलाई अझ क्लियर गर्नको लागि। जस्तै मान मलाई सलिड स्फियरको रेडियस अफ गाइरेसन निकाल्नु पर्यो। दिस इज सलिड स्फियर।
सलिड स्फियरको रेडियस अफ गाइरेसनमा कुन एक्सिसको आउट निकाल्ने त माना सेन्ट्रोइडल एक्सिस छ, यहाँ सीएम छ, यही एक्सिसको आउट कति हुन्छ भनेर सोध्यो। त हामीले टेक्निक के बनायो त यो एक्सिसको आउट यसको एक्चुअल फर्मुला के हो त्यो लेखौँ। त त्यो फर्मुला कति छ 2/5 mr² र यसैलाई के सित इक्वेट गर्दिने mk² सित। त दिस विल बी mk² मास र मास क्यान्सल। त के को भ्यालु निकाल्यो भने कति भयो √2/5 * r। भेरी गुड। अब मलाई सोध्यो यो सलिड स्फियर के रेडियस अफ गाइरेसन त निकाल, तर यो टेन्जेन्ट को अबाउट कति हुन्छ। जस्तै यो टेन्जेन्ट हो, डायमिटर यो थियो भने डायमिटर सित प्यारलल हुने यो टेन्जेन्ट को अबाउट कति होला। त याद गर हामीले पहिला थ्योरममा प्यारलल एक्सिस को युज गरेर यो एक्सिस को अबाउट फर्मुला निकालिसकेका छौं सलिड स्फियर को। त यो एक्सिस को अबाउट हाम्रो फर्मुला के थियो 2/5 mr² प्लस mr² गरेका थियौ। त 2/5 mr² प्लस mr² गरिदियो भने त 7/5 mr² यो आएको थियो है। त यो एक्सिस को अबाउट यसको फर्मुला हामीले पहिलेदेखि सल्भ गरे अनुसार यो कति हो 7/5। जस्तै 2/5 mr² प्लस mr² जोडिदियो भने त 5 एलसिएम 7/5 कति भइदियो mr²। र यसैलाई हामी कोसित इक्वेट गरिदिन्छौं mk² सित। यो दुईटा क्यान्सल भयो। त k को भ्यालु कति आइदियो √7/5 * r। र जसलाई याद छैन म सर्टकटमा यता भनि पनि दिन्छु यो 7/5 कसरी आयो पहिलाको भिडियो हेर्ने त्यसमा चाहिँ सल्भ गरेको थियो। यो एक्सिस को आउट सलिड स्फियर कति थियो 2/5 mr²। अब यो एक्सिस को आउट कति छ त्यो निकाल्नु छ भने यो दुईटा एक्सिस के छ प्यारलल। त यदि हामीले प्यारलल एक्सिस थ्योरम यो दुईटामा युज गरौँ यो एक्सिस को आउट यदि i' हो भने त i' को भ्यालु यो सेन्ट्रोइडल एक्सिस को आउट कति भयो 2/5 mr² प्लस अब यो दुईटाको बीचको परपेन्डिकुलर डिस्टेन्स हुन्छ यो a भनेको त रेडियस नै हो। त यहाँ कति लेख्न मिल्छ mr²। त यो भ्यालु एलसीएम लिँदाखेरि 5 भयो। त यो कति भयो 2 mr² प्लस 5 mr² को मतलब यो जोड्दाखेरि 7/5 mr² हुन्छ। त्यही रिजल्ट हामीले डाइरेक्ट युज गरे हो यहाँ। त यसरी जुनसुकै केसमा पनि यदि हामीलाई रेडियस अफ गाइरेसन सोध्यो भने चुपचाप त्यो एक्सिस को आउट फर्मुला लेख्ने अनि त्यो फर्मुलालाई डाइरेक्ट केसित इक्वेट गर्दियौ mk² सित। चित्त बुझाउनको लागि म एउटा अझ क्वेशन छ यो एउटा अझ एक्जाम्पल दिदिन्छु। जस्तै मलाई भन्यो कि डिस्कको रेडियस अफ गाइरेसन यसको डायमिटरको अबाउट कति हुन्छ भनेर सोध्यो। तब डिस्कको फर्मुला डायमिटरको अबाउट हामीले कति निकालेका थियौ mr²/4 र यो एक्सिस को रेडियस अफ गाइरेसन कति छ त डाइरेक्ट यसलाई के सित कम्पेयर गरिदिने mk² सित। यो दुईटालाई छप्काउन मिल्छ त k = कति भयो r/2 यसको रेडियस अफ गाइरेसन एन्ड सो अन। त यो रेडियस अफ गाइरेसन को केही तरिका हो कसरी निकाल्ने आफूले। अब यसको किन हामीले निकाल्दै छौं मैले यो सर्टकट ट्रिकहरु किन यसको सिकाइरहेको छु सबैको फाइदा हुन्छ हामीलाई रोलिङ मोसनमा। तब नेक्स्ट हेडिङ छ रोलिङ मोसन। आज म रोलिङ मोसनको जनरल इन्ट्रोडक्सन दिन्छु, डिटेलमा चाहिँ म फेरि नेक्स्ट भिडियोमा गर्छु। अब केही रफ आइडियाहरु बुझौं र ध्यान दिने यो रोलिङ मोसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। प्राय स्टुडेन्टलाई कन्फ्युजन हुन्छ यो टपिकमा। +2 स्ट्यान्डर्डको बुकमा त्यति क्लियर कट छैन यसको बारेमा दिएको रोलिङ मोसनको बारेमा हचुवा तरिकाले लेखेको छ। तर हामीले इन्ट्रान्समा चाहिँ यसबाट एकदमै इम्पोर्टेन्ट क्वेशन्सहरु सोध्छ। अब रोलिङ भनेको हेर लजिकली दुईटा मोसन कम्बाइन भएर रोलिङ मोसन भन्छ। जस्तै एक्जाम्पलको लागि हेर यो एउटा अब्जेक्ट छ, रोल गर्ने कुनै अब्जेक्ट छ, यो स्मुथ सर्फेसमा छ, फ्रिक्सन यहाँ छैन। मैले ठ्याक्क बाहिरबाट एउटा लठीले यसको सेन्टर अफ मासमा हिर्काए त लठीले यसलाई ठ्याक्क सेन्टर अफ मासमा हिर्काइदियो भने यो भर्टिकल्ली नै बसेर स्ट्रेट जान्छ। यसरी कुनै पनि अब्जेक्टमा यदि मैले सीएम मा फोर्स लगाइदिए भने त सेन्टरबाट सीएम बाट पास हुने जुन फोर्स हुन्छ सीएम को रेस्पेक्टमा त्यसमा टर्क 0 हुन्छ, जसको कारणले त्यो स्ट्रेट लाइनमा ट्राभल गर्छ। या सर्टकटमा यसरी बुझ्यो एउटा अब्जेक्ट छ, मैले कुनै एक्सटर्नल सोर्सको युज गरेर यसलाई सिधा लदैछु, यसरी स्ट्रेट गइरहेछ, स्मुथ सर्फेसमा स्लाइड हुँदै सिधा गइरहेछ र सिधा गइरहेछ भने यसको सेन्टर अफ मास हुन्छ स्ट्रेट गइरहेछ, यो होल बडी नै स्ट्रेट यसरी गइरहेछ। त दिस इज ट्रान्सलेशनल मोसन। अब सपोज गर अर्को बडीलाई मैले यसरी राखे, यसमा कुनै एक्सिल फिट गरेर एकै ठाउँमा यसरी घुमाएको घुमाइ गर्छु, त यो चाहिँ प्योरली के भयो रोटेशनल मोसन। अब यसरी घुमेको घुमेछ। अब यो दुईटै मोसन यदि सुपर इम्पोज भइदियो, मिक्स भइदियो भने अब यो दुईटाको कम्बाइन्ड इफेक्ट कस्तो आउँछ त भनेपछि रोटेट पनि गर्ने अनि सिधा पनि जानु पर्यो। त्यस्तो बेलामा रोटेट पनि गर्छ, अगाडि अगाडि पनि सरिराखेको हुन्छ। त देयर इज ट्रान्सलेशनल एन्ड रोटेसन। र ट्रान्सलेसन र रोटेसन दुईटै मिक्स भएर जुन नयाँ मोसन आउँछ त्यसलाई हामी के भन्छौं रोलिङ मोसन। त रोलिङ मोसनको डेफिनिसन भयो इट इज कम्बाइन्ड इफेक्ट अफ ट्रान्सलेशनल एन्ड रोटेशनल मोसन। अब रोलिङ मोसन पनि 2 टाइप्स हुन्छ।
एउटा हुन्छ प्योर रोलिङ। प्योर रोलिङको मतलब कुनै पाङ्रा ग्राउन्ड सर्फेसमा गुड्दै गइराखेको छ भने यो चिप्लिनु भएन, ग्राउन्डसित स्लिप हुँदै गइदियो भने द्याट इज नट प्योर रोलिङ। को मतलब फ्रिली रोल गर्दै जानु पर्यो। जस्तै कुनै कार रोडमा घुरिरहेछ त कारको पाङ्रा चाहिँ के हुन्छ, प्योर रोलिङमा हुन्छ, त्यहाँ स्लाइड भइराख्या हुँदैन। इम्प्योर रोलिङको मतलब हो त्यो रोल पनि गर्ने तर स्लिप हुँदै गइरहेको छ भने त्यसलाई हामी के भन्छौँ, इम्प्योर रोलिङ। जस्तै हिलोमा कुनै गाडी फसेको बेलामा चाहिँ इम्प्योर रोलिङ हुन्छ। हिलोमा कुनै पाङ्रा फस्यो र हामीले एक्सिलरेटर दियो भने त्यो पाङ्रा एकदम फास्ट घुम्छ, घुम्न त एकदम फास्ट घुम्छ तर लिनियरली जति अगाडि जानुपर्ने हो त्यति गइराख्या छैन भने यहाँ रोलिङ त छ तर रोलिङ विथ स्लाइडिङ भइदियो। त रोलिङ विथ स्लाइडिङलाई चाहिँ हामी के भन्छौँ, इम्प्योर रोलिङ। रोलिङ विदाउट स्लाइडिङ इज कल्ड प्योर रोलिङ एन्ड रोलिङ विथ स्लाइडिङ इज कल्ड इम्प्योर रोलिङ। त्यसको डेफिनिसन भयो it is combined effect of translational and rotational motion, त्यसपछि rolling without sliding is called pure rolling, त्यस्तै rolling with sliding is called impure rolling, rolling with sliding is called impure rolling। यो मैले आज चाहिँ जस्ट जनरल इन्ट्रोडक्सन दिया हो रोलिङ मोसनको र फेरि पनि म रिपिट गरेर भन्छु नेक्स्ट भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट छ। रोलिङ मोसनको म सबै क्यालकुलेसन्स गरेर देखाउँछु। प्योर रोलिङमा सिएम कति भेलोसिटीले जान्छ, सर्कमफरेन्समा पर्ने इच पोइन्टको भेलोसिटी कति हुन्छ, इन्क्लाइन प्लेनमा रोल गर्दाखेरि कस्तो कस्तो क्यालकुलेसन गर्नुपर्छ विदाउट युजिङ फ्रिक्सन, त्यसपछि फेरि युजिङ फ्रिक्सन, यो सबै क्यालकुलेसन चाहिँ अब हामी नेक्स्ट भिडियोमा गर्छौँ। आज यति गरौँ।